नमस्कार, यो हो टिभी टुडे नेटवर्क सुदूरपश्चिम खबरमा स्वागत छ। म संगीता थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख खबरबाट। सुदूरपश्चिममा कोरोना संक्रमित दिनानुदिन बढ्दै, संक्रमितको संख्या 5700 नाघ्यो। 4800 बढी संक्रमण मुक्त। अविरल वर्षाका कारण कैलालीको गोदावरी नदीमा पानीको बहाव उच्च। गोदावरी धाम नदी कटानको जोखिममा, न्यूनीकरणका लागि यथाशीघ्र काम गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण। सुदूरको कला संस्कृति लगायत विविध पक्ष समावेश। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीलाई पढाइने। दार्चुलाको महाकाली नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्र प्राथमिकतामा राख्दै प्रसिद्ध डुङ्ग्री मन्दिर संरक्षणमा जोड। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र डडेलधुरामा तरकारीको मूल्य दोब्बरले वृद्धि। उपभोक्ता मारमा, कैलाली कञ्चनपुरमा ब्रोइलर कुखुराको मूल्य घट्यो। व्यवसायीहरू चिन्तित। अब सुदूरपश्चिम खबर विस्तारमा। सुदूरपश्चिम प्रदेशमा कोरोना संक्रमितको संख्या दिनानुदिन बढ्दै गइरहेको छ। प्रदेशमा संक्रमितको संख्या 5694 पुगेको छ भने संक्रमित मध्ये 4791 जना संक्रमण मुक्त भएको स्वास्थ्य निर्देशनालय डोटीको तथ्याङ्क छ। सुदूरपश्चिम प्रदेशमा भाद्र 11 गतेसम्मको कोरोनाको अवस्था हेर्दा आरटीपीसीआर विधिबाट 59646 वटा नमुना संकलन गरिएको छ, जसमध्ये 57693 जनाको नमुना परीक्षण गर्दा 5546 जनामा संक्रमण पुष्टि भएको छ। अझै 1953 जनाको रिपोर्ट आउन भने बाँकी छ। संक्रमित मध्ये 4791 जना संक्रमण मुक्त भइसकेको स्वास्थ्य निर्देशनालयको तथ्याङ्क छ। यस्तै आरडीटी विधिबाट गरिएका 1,24,690 नमुनामा 10,192 जनाको रिपोर्ट पोजिटिभ आएको छ। हाल दुवै विधिबाट 1,84,236 नमुना संकलन गरिएकोमा 1,82,383 नमुना परीक्षण गरिएको स्वास्थ्य निर्देशनालय डोटीले जनाएको छ। सुदूरपश्चिमको डडेलधुरा प्रयोगशालामा 11,091, सेती प्रयोगशालामा 29,559, डोटी प्रयोगशालामा 541 र राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा 16,318 जनाको नमुना परीक्षण भएको छ। यसमध्ये पछिल्लो विवरण अनुसार जिल्लागत सक्रिय संक्रमितको संख्या हेर्दा सबैभन्दा बढी कैलालीमा देखिएका छन्, जहाँ 311 जना छन्। यस्तै अछाममा 159, डोटीमा 144, कञ्चनपुरमा 51, बैतडीमा 26, डडेलधुरामा 17, बझाङमा 15, बाजुरामा 8 र दार्चुलामा 3 जना गरी 744 जना छन्। मृत्यु हुनेको संख्या भने 11 पुगेको छ। संक्रमितहरू 20 देखि 29 उमेर समूहका बढी छन् भने महिलाको तुलनामा पुरुषमा संक्रमण बढी देखिएको छ। प्रदेशमा संक्रमणको अवस्था हेर्दा अगस्त 1 मा सबैभन्दा बढी 168 जनामा कोरोना पोजिटिभ देखिएपछि अगस्त 14 सम्म निरन्तर ओह्रालो लागेको देखिन्छ भने फेरि गडबड हुँदै अगस्त 20 अर्थात् भाद्र 4 मा एकै दिन 165 जनामा संक्रमण पोजिटिभ देखिएको छ। संक्रमण पुष्टि भएका र लक्षण देखिएकाहरू केहीको विभिन्न अस्पतालमा उपचार भइरहेको छ भने केही संक्रमित स्थानीय तहको आइसोलेसन र घरमै रहेका छन्। शुक्रबार डडेलधुरा अस्पतालको प्रयोगशालामा परीक्षण गरिएका सबै नमुनाहरूको रिपोर्ट नेगेटिभ आएको छ। प्रयोगशालामा पछिल्लो 24 घण्टामा परीक्षण गरिएका 101 नमुना मध्ये सबैको रिपोर्ट नेगेटिभ आएको हो। यता डोटी अस्पताल प्रयोगशालामा गरिएको परीक्षणमा थप 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। डोटी प्रयोगशालामा 228 जनाको परीक्षण गरिएकोमा 9 जनामा संक्रमण पुष्टि भएको हो। नेपाल विद्युत प्राधिकरणको प्रमुखमा फेरि पनि कुलमान घिसिङलाई नियुक्त गर्नुपर्ने कञ्चनपुरका युवाहरूले माग गरेका छन्। शुक्रबार कञ्चनपुरको महेन्द्रनगरमा विज्ञप्ति जारी गर्दै युवाहरूले उज्यालो नेपालका घिसिङलाई नेपाल विद्युत प्राधिकरणको प्रमुखमा नियुक्त गर्नुपर्ने माग गरेका हुन्। लकडाउनका कारण सडकबाट आन्दोलन गर्न नसके पनि सामाजिक सञ्जाल मार्फत सरकारलाई दबाब दिन स्वस्फूर्त रूपमा युवाहरू अगाडि आएको र कञ्चनपुरबाट सुरु भएको अभियान देशभर सञ्चालन गरिने स्वतन्त्र युवा तथा बौद्धिक समाजका संयोजक भूपेन्द्र पन्तले बताउनुभयो। ऊर्जा क्षेत्रलाई एउटा नयाँ युगमा पुर्याउने आशासहित हामीले कुलमान घिसिङलाई दोस्रो कार्यकाल प्रदान गर्नुपर्छ भनेर स्वतन्त्र युवा तथा महेन्द्रनगरको बौद्धिक व्यक्तित्वहरूको भेलाले यो निष्कर्षमा पुगेका छौं र यो कार्यक्रमलाई हामीले
अब 77 जिल्लामा पुर्याउने दैनिक 18 घण्टासम्म हुने लोड सेडिङलाई कुलमान घिसिङले नेतृत्वदायी भूमिका निर्वाह गरेर अन्त्य गर्न सफल भएको भन्दै आगामी कार्यकालमा पनि उहाँलाई नै पुनः प्राधिकरणको प्रमुखमा नियुक्त गर्नुपर्ने स्थानीयको माग छ। सुदूर पश्चिमको पनि सुदूर तपाईँको चाहिँ भीमगञ्ज नगरपालिकाबाट चाहिँ युवा तथा बौद्धिक जमातले चाहिँ एउटा आवाज के उठाएको भने तपाईँ देशमा चाहिँ 24 घण्टा 18 घण्टाको जुन लोड सेडिङ भएको थियो त्यसलाई चाहिँ एउटा सिङ्गो नेपाल विद्युत प्राधिकरणको चाहिँ गृह कार्यमा त्यो कुरा सम्भव भएको होला, तर नेतृत्वदायी भूमिका खेल्नुभएका कुलमान घिसिङज्यूको जुन कार्यक्षमता थियो जुन तपाईँको चाहिँ नेपाल विद्युत प्राधिकरण जुन काया पलट उहाँले जुन गर्नुभएको थियो त्यसलाई चाहिँ एक कार्यकालमा मात्रै त्यो पर्याप्त भएन। एक कार्यकाल अझ थप भयो भने नेपालले चाहिँ नेपालको विद्युत प्राधिकरणले काया पलट गर्ने थियो भने सिङ्गो नेपाली जनताको चाहिँ सरकारले नेपाल विद्युत प्राधिकरणको प्रमुखमा कुलमान घिसिङलाई नियुक्त नगरे कडा आन्दोलन गर्ने समेत युवाहरूले चेतावनी दिएका छन्। देशकै प्रमुख धार्मिक गन्तव्य कैलालीको गोदावरी क्षेत्र नदीले धार परिवर्तन गर्दा उच्च जोखिममा परेको छ। अविरल वर्षाले गोदावरी नदीमा पानीको बहाव बढ्दा नदीले धार परिवर्तन गरेपछि गोदावरी धाम, हनुमान मन्दिर र तेघरी लगायतका क्षेत्र जोखिममा परेका हुन्। एक रिपोर्ट। हिन्दू धर्मावलम्बीहरूको आस्थाको केन्द्र तथा सुदूरपश्चिम प्रदेशकै सुप्रसिद्ध धार्मिक क्षेत्र गोदावरी नदी कटानको जोखिममा परेको छ। बुधबार परेको अविरल वर्षा पश्चात गोदावरी नदीमा पानीको बहाव बढेसँगै धार परिवर्तन हुँदा हनुमान मन्दिर क्षेत्र, तेघरी क्षेत्र तथा कुम्भबाटिका क्षेत्र जोखिममा परेको स्थानीय बताउँछन्। गोदावरी 4 स्थित गोदावरी धाममा अस्ति रातिको अविरल वर्षाले गोदावरी धाम वरिपरिका धार्मिक स्थल लगायत त्यहाँको स्थानीय बस्तीलाई अत्यन्तै जोखिम गरेको छ। बाढीले नदीको धार परिवर्तन गरेपछि राजमार्ग नजिक रहेको हनुमान मन्दिर मात्र नभई तेघरी क्षेत्र पनि जोखिममा छ। नदी कटानबाट भविष्यमा हुने जोखिम कम गर्न नदीको धार यथास्थानमा फर्काउनुका साथै मजबुत तटबन्ध निर्माणका लागि तीनै तहको सरकारले आवश्यक योजना बनाई अगाडि बढ्नुपर्ने गोदावरी धाम व्यवस्थापन समितिको माग छ। प्रदेश सरकार र संघीय सरकारले पनि यसको लागि पहल गरिएन, समयमा यसको विषयमा सोचिएन भने यो प्रबल एउटा राम्रो खालको तटबन्धन यसमा गरिएन भने यसले ठुलो क्षति पुर्याउने सम्भावना एकदमै प्रबल छ। त्यो भएको हुनाले यो नदीको जसरी स्वरूप परिवर्तन भएको छ यसका लागि एकदमै राम्रो खालको एउटा तटबन्धनको गुरुयोजना सहितको तटबन्धन हुनु एकदमै जरुरी छ। नदीले धार परिवर्तन गर्दा जोखिममा परेका गोदावरी धाम, हनुमान मन्दिर क्षेत्र तथा तेघरी क्षेत्रको अनुगमन गरिसकेको र नदीको धार परिवर्तन एवं तटबन्ध निर्माणका लागि यथाशीघ्र आवश्यक कार्य सुरु गरिने जनप्रतिनिधि बताउँछन्। हामीले अब यो गोदावरी नदीको यो 55 वर्षको अवधिभित्र यो पछि धार परिवर्तन भएको छ होइन। अब यो धार परिवर्तन गर्ने सवालमा हिजो हामी त्यहाँ गएर हेर्दाखेरि चाहिँ त्यो जुन ठाउँमा पहिला नदी बगेको अवस्था थियो त्यो ठाउँमा पुरै पुरिएको अवस्था छ र जुन ठाउँमा यता पनि आएको र त्योले चाहिँ लगभग अत्रे बजारसम्म क्षति पुरै गाउँलाई क्षति गर्न सक्ने कारणले गर्दा अब यसलाई अहिले पनि तत्काल रोकथाम गर्नको लागि हामीले गोदावरी नगरपालिकाबाट हाम्रो इन्जिनियर त्यहाँ पठाएको छ र इन्जिनियर र प्रशासकलाई पठाएर त्यहाँ चाहिँ उहाँहरूले हेर्नु भएको छ र नापजोख गरेर चाहिँ ल्याउनु भएको छ र कुन त स्काई भेटर लाउने चाहिँ कुरो भएको छ। भोलि पर्सिदेखि चाहिँ भित्रै स्काई भेटर लाग्छ र अब त्यहाँ तत्बन्धन गर्ने काम पनि अगाडि बढाउने छौँ होइन, तत्काल रोकथाम गर्नको लागि। हिन्दू धर्मावलम्बीहरूकै प्रमुख धार्मिक गन्तव्य नदी कटानको उच्च जोखिममा परेको हुँदा यसको संरक्षण एवं सम्वर्धनका लागि सरकारवाला सबैको ध्यान जान जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबरमा पालो छोटो विश्रामको। अब बाँकी खबर।
कञ्चनपुरको भीमदत्त नगरपालिकाले राष्ट्रिय पाठ्यक्रम 2076 भएको व्यवस्था अनुसार स्थानीय पाठ्यक्रम निर्माण गरेको छ। नगरपालिकाले कक्षा 1 देखि कक्षा 3 मा अध्ययनरत विद्यार्थीलाई पढाइने गरी योग शिक्षा र विद्यालयहरूले आफ्नो आवश्यकता अनुसार कक्षा 8 सम्म पठन पाठन गर्न सक्ने गरी एकीकृत स्थानीय पाठ्यक्रम निर्माण गरेको हो। नगरपालिका भित्र रहेका विद्यालयमा अध्ययन गर्ने विद्यार्थीहरूको शिक्षण सिकाइ क्रियाकलापमा सहजताका लागि स्थानीय पाठ्यक्रम निर्माण गरिएको भीमदत्तको शिक्षा शाखाले जनाएको छ। संस्कृति संरक्षणका कुराहरू भए, पर्यटनका कुराहरू भए, यहाँका हाम्रो सबै कुराहरूलाई समेटेर चाहिने ती विषयवस्तुहरूलाई राखेर हामीले एकीकृत रूपको स्थानीय पाठ्यक्रम पनि निर्माण गरेका छौँ र यो अहिले 1 देखि 3 सम्मको हाम्रो स्थानीय पाठ्यक्रम तयार भइसकेको छ र आगामी दिनमा चाहिँ 1 देखि 8 सम्म नै तयारी भएर त्यसै अनुसारले हामीले पाठ्यपुस्तक अथवा शिक्षक निर्देशिका जस्ता शैक्षिक सामग्रीहरू पनि हामीले निर्माण गर्ने अवस्थामा छौँ। नगरपालिकाले निर्माण गरेको एकीकृत पाठ्यक्रममा यस क्षेत्रको इतिहास, कला, साहित्य, संस्कृति, भाषा, वन, कृषि लगायतलाई समावेश गरी तयार गरिएको र विद्यालय सञ्चालन भएपछि योग शिक्षा र एकीकृत स्थानीय पाठ्यक्रम कार्यान्वयनमा ल्याइने समेत नगरपालिकाको शिक्षा शाखाले जनाएको छ। डोटीको जोराइल गाउँपालिकामा वर्षासँगै आएको हावाहुरीले मकै बालीमा नोक्सानी गरेको छ। हावाहुरीसँगै आएको वर्षाले उक्त गाउँपालिकाका वडा नम्बर 3 र 4 का किसानले लगाएको मकै खेती पुरै ढलाएर सखाप बनाएको हो। सयौं रोपनी खेतको मकै हावाहुरीले बोटबाटै ढलाएपछि काम नलाग्ने अवस्थामा रहेको किसानहरूको दुखेसो छ। हावाहुरीले मकै बालीमा गरेको क्षतिको राहतका लागि आवश्यक पहल गर्ने अध्यक्ष दुर्गादत्त ओझाले बताउनुभयो। अब जनआवाज। कोभिड-19 को जोखिम बढेसँगै बैंक तथा वित्तीय संस्थाका कर्मचारी पनि संक्रमित हुने क्रम बढेको छ। आम नागरिकसँग प्रत्यक्ष जोडिने बैंक तथा वित्तीय सहकारी संस्थाहरूले कोरोना संक्रमणबाट बच्न र बचाउन के कस्ता सावधानी अपनाउन सक्छन् त? सुदूरपश्चिमका बैंक तथा वित्तीय संस्थामा आबद्ध केही कर्मचारीहरूलाई सोधेका छौं। कोरोना भाइरसको संक्रमण पछिल्लो चरणमा विशेष गरी लम्कीजुवा नगरपालिकामा फैलिरहेको स्थिति छ। यसमा विशेष रूपमा हामीले 2-3 कुराहरूमा ख्याल गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। जस्तै हाम्रो स्थानीय निकाय जुन तपाईको चाहिँ प्रदेश सरकार र जुन राज्यले एउटा सामाजिक दूरी कायम गर्दै तपाईको चाहिँ सेनिटाइजरहरूको प्रयोग गर्ने अनि सकेसम्म बैंक वित्तीय संस्थाहरूमा भिडभाड नगर्ने, सकेसम्म तपाईको चाहिँ अनलाइन कारोबारहरू गर्ने खालको वातावरण भयो भने संक्रमण हुनबाट बच्न पनि सकिन्छ। मुख्य रूपमा जुन सरकारले घोषणा गरेको छ र स्थानीय पालिकाहरूले जुन घोषणा गरेको छ त्यसको अधीनमा रहेर हामी बैंक वित्तीय संस्थाहरूले अब आम सर्वसाधारणलाई सेवा पुर्याउनु त आफ्नो ठाउँमा छँदै नै छ, तर त्यसभित्र रहेर पनि हामी पनि बचेर सामाजिक दूरी कायम गर्दै अनि तपाईँको चाहिँ कसरी हुन्छ सकेसम्म बैंक वित्तीय संस्थाहरूमा आउनुभन्दा पनि अनलाइन ट्रान्जेक्सनहरू हुन्छ कि के गरेर हुन्छ सम्पूर्ण ग्राहक महानुभावहरूले त्यसरी सेवा लिइदिनु भयो भने कोरोना महामारी रोकथाममा सजिलो र संक्रमण बढ्नबाट हामीले रोक्न सक्छौँ जस्तो चाहिँ लाग्छ। कोरोना भाइरसको जोखिमबाट बच्नलाई हामीले हाम्रो चाहिँ स्वास्थ्य कर्मीहरूले दिएको सुझाव सल्लाहलाई सर्वप्रथम त पालना गर्नु पर्यो। त्यसभन्दा पछि भौतिक दूरीहरू कायम गरेर बैंक तथा वित्तीय संस्थामा आवश्यक परेमा मात्रै जाने, नत्र अनलाइन लगायतका कामहरूबाट पनि कारोबारहरू गर्न सकिन्छ र ती सेनिटाइजरहरू प्रयोग गर्ने, मास्कको प्रयोग गर्ने, साबुन पानीले हात धुने लगायतका स्वास्थ्य कर्मीले जे चाहिँ यो कोरोना रोगबाट बच्नलाई दिनुभएको निर्देशनहरू छ त्यसलाई पालना गरेर हामी सबैले यसबाट बच्न सक्छौँ भन्ने लाग्छ मलाई। स्वास्थ्य मन्त्रालयले अनि स्थानीय तहले प्रशासनले जुन खालको मापदण्ड बनाएको छ त्यो मापदण्डलाई हरेक नागरिकले तपाईँको अक्षरशः पालना गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अर्को कुरा, ब्याङ्कहरू सञ्चालन गर्दा पनि भित्रमा होइन, भित्र काउन्टरमा गएर तपाईँको दूरी कायम गर्ने होइन कि बाहिरबाट जाँदाखेरि पनि आज यति व्यक्ति भित्र जाने भनेर कम्तीमा पनि जुन सामाजिक दूरी कायम गर्ने भनेको छ त्यो दूरी बाहिर नै कायम गरेर बाहिर नै लाइन लगाएर अनि आर्थिक कारोबार गर्दाखेरि मलाई लाग्छ यो जुन अहिले आएको महामारी यो चाहिँ ब्याङ्किङहरूमा नियन्त्रण गर्न सकिन्छ भन्ने छ। र यसको यो आफैमा सतर्क रहने कुरा हो। सकेसम्म बन्द नै गर्नुपर्छ।
यदि बन्द गर्न सकिएन भने पनि सामाजिक दूरी कायम गरेर कारोबार गर्यो भने मलाई लाग्छ यो नियन्त्रण हुन सक्छ र त्यसमा थप भनेको आफैले आफ्नै ठाउँमा सतर्कता अपनायो भने र कसैले कसैलाई डिस्टर्ब गरेन भने त्यो चाहिँ नियन्त्रण हुन्छ, नियन्त्रण ल्याउनको लागि कमी हुन्छ भन्ने मलाई लाग्छ। सोसियल डिस्टेन्सिङ नै महत्त्वपूर्ण तरिकाले गरेको खण्डमा नै उपयुक्त हुन्छ जस्तो लाग्छ, किनभने अब अहिले यो भिडभाड आज पनि मैले हेरेँ चेक साट्ने ठाउँमा धेरै चाहिँ मतलब भिडभाड थियो, त्यो नगरेर अब टोकन सिस्टम गरेर केही अलिकति ग्राहकहरूलाई पनि टाढा टाढा बसेर काम गर्न अलिकति सहज हुने वातावरण ब्याङ्कले पनि बनाइदिनु पर्यो र यो डिस्टेन्सिङ नै मतलब सबभन्दा महत्त्वपूर्ण उपाय होला। अरू मास्क र सेनिटाइजरका कुराहरू त छँदैछन्, डिस्टेन्सिङ महत्त्वपूर्ण तरिकाले चाहिँ मेन्टेन गरिदियो भने ठिक होला जस्तो लाग्छ। कोरोना महामारीबाट बच्नको लागि अब ब्याङ्क तथा वित्तीय संस्थामा छिर्दाखेरि अनिवार्य रूपमा मास्कको चाहिँ प्रयोग गर्नै पर्यो होइन, अनि ब्याङ्क तथा वित्तीय संस्थाले पनि हात धुने ठाउँको व्यवस्था गर्नु पर्यो अनिवार्य रूपमा र सामाजिक दूरी कायम गर्दै उनीहरूलाई एउटा बस्नको व्यवस्था वातावरण मिलाउनु पर्यो र 1 बाई 1 गरेर लाइन बाई लाइन तरिकाले चाहिँ भित्र प्रवेश गर्ने एउटा वातावरण बनाउनु पर्यो। त्यसै गरी अब जो ग्राहक हुनुहुन्छ, सेयर सदस्यहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो चाहिँ स्वास्थ्यको ख्याल राख्दै, बिरामी मान्छे चाहिँ अब आउनै भएन पहिलो कुरो, यदि चाहिँ स्वस्थ मान्छे हुनुहुन्छ अब चाहिँ आफूलाई ठिक छ भन्ने लाग्छ भने एकदमै सामाजिक दूरी र आफ्नो स्वास्थ्यको ख्याल गर्दै मास्क प्रयोग गरेर कार्यालयभित्र प्रवेश गरिदिनु पर्यो। सुदूरपश्चिम खबरमा फेरि छोटो विश्राम। अब आर्थिक खबर। डडेलधुरामा तरकारीको मूल्य 50 देखि 100% सम्म वृद्धि भएको छ। यस वर्ष बर्खे मौसममा जिल्लामा तरकारी निकै कम उत्पादन गरिँदा बजारमा अभाव भएसँगै मूल्य अधिक आकाशिएको हो। एक रिपोर्ट। सुदूरपश्चिमको पहाडी जिल्लामै तरकारी उत्पादनका लागि नमुना जिल्लाका रूपमा रहेको डडेलधुरामा 2 साता यता तरकारीको मूल्य आकाशिएको छ। जिल्लामा तरकारी मूल्यमा 50 देखि 100% ले वृद्धि भइरहेको छ। 2 साता पहिले 80 रुपैयाँ प्रति किलो रहेको भेडे खुर्सानी अहिले 150 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ भने 40 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको तिते करेला 100 रुपैयाँ र काउली 150 रुपैयाँ प्रति किलोमा बिक्री भइरहेको छ। तरकारीको मूल्य अब लकडाउनले सबैले तरकारी लाइन किसानहरूले लागेको किसानले अब धेरै बढाएर दियो, अब त्यही पनि बढेको तरकारी। कोरोना भाइरसका कारण लकडाउन हुँदा उत्पादन भएको तरकारी बिक्री नहुने हो कि भन्ने भयले डडेलधुराका किसानले वर्षातको समयमा उत्पादन हुने तरकारी खेती नगरेकाले जिल्लामा तरकारीको अभाव भएको हो। बजारको माग धान्न नसक्दा मूल्य वृद्धि भएपछि उपभोक्ताहरू निकै मारमा परेका छन्। अब जनताको त ढाड सेकिएकै छ हैन, यो त चाहिँ सरकारले यसमा निगरानी, स्थानीय सरकारले निगरानी नराख्न सक्नुको कारण हो कि हरेक दिन तरकारीको मूल्य वृद्धि कति भयो त्यसको अनुपातमा बजार लिस्ट अनुसार यो बिक्री वितरण हुनु पर्थ्यो। त्यसमा चाहिँ सरकारको चाहिँ के भन्छौ निगरानी छैन, त्यसकारण चाहिँ व्यापारीले मूल्य आफूको चाहिँ मूल्य वृद्धि गरेका छन्। विगतका वर्षमा बर्खा याममा डडेलधुराबाट टमाटर, भेडे खुर्सानी, सिमी, काउली, तिते करेला लगायतका अन्य तरकारी तराईका जिल्लाका साथै सुदूरपश्चिम प्रदेशका अन्य पहाडी जिल्लामा समेत निर्यात हुने गरेको थियो। डडेलधुराबाट हरिशचन्दको रिपोर्ट। कोरोना संक्रमणले व्यापार व्यवसाय चौपट भइरहेको बेला कञ्चनपुरको बेलौरी नगरपालिका 8 कलकत्ताका एक युवा भने केरा खेतीबाट मनग्य आमदानी गर्न सफल भएका छन्। स्थानीय करम सिंह राणाले व्यावसायिक केरा खेती गरेर राम्रो मुनाफा आर्जन गर्न स्वदेशमै पनि कृषि पेसाबाट मनग्य आमदानी गर्न सकिन्छ भन्ने उदाहरण पेश गर्नु भएको हो। केरा खेतीको लागि आवश्यक हुने मल, खाद, पोटास तथा विषादी लगायतका वस्तुको सहज उपलब्धता नहुनाले आफूलाई केरा खेती गर्न गाह्रो भएको गुनासो गर्नुहुन्छ। 4 महिना लकडाउन भएदेखि अहिले हामीले केरा किसानले मल चाहिँ पाउने स्थिति, केरा किसान भन्दा पनि कसै किसानले पनि युरिया मल त पाएकै छैन। अहिले भर्खर अहिले समाचार आउँदैछ कि युरिया मल पुग्दैछ भनेर, जुन यसले हामीलाई धेरै नोक्सान भइरहेको छ। किनभने केरामा सबभन्दा बढी मल चाहिने भनेको युरिया र पोटास, DAP 3 मल अनिवार्य। उहाँ केरा खेती विगत 17 वर्षदेखि गर्दै आउनु भएको छ।
स्थानीयवासीको 13 बिघा जमिन भाडामा र आफ्नो 4 बिघा गरेर 17 बिघा जमिनमा 9 प्रजातिको केरा खेती गर्नु भएको छ। वार्षिक 70 लाखसम्मको केराको कारोबार हुने र सरकारले सहयोग गरेमा आफू जस्ता थुप्रै युवा देशमै आत्मनिर्भर हुन सक्ने उहाँको जिकिर छ। कैलाली र कञ्चनपुर जिल्लामा लामो समयदेखि आकाशिएको ब्रोइलर कुखुराको मूल्य अहिले ओह्रालो लागेको छ। केही समय अघि 350 रुपैयाँ प्रति केजीको दरमा बिक्री हुने जिउँदो कुखुराको मूल्य 160 सम्ममा झरेको छ। एक रिपोर्ट। कुखुराको मूल्य आधाभन्दा बेसी घटे पनि मासुको मूल्यमा भने 100 देखि 150 सम्म मात्रै घटेको छ। लाखौंको लगानीमा खोर निर्माण गरी कुखुरा पालन गरेका व्यवसायीहरू बिक्रीका लागि बजार नपाउँदा सस्तोमा कुखुरा बेच्न बाध्य भएको बताउँछन्। अहिले लकडाउनले त धेरै अप्ठ्यारो छ। लकडाउनमा थोरै मूल्य वृद्धि भए किसानहरू बाँचिरहेको थियो, राम्रो थियो। अहिले तपाईँको लागत नै 220 रुपियाँ जति पर्छ कुखुराको 1 केजीको। अब तपाईँको भन्दाखेरि त्यति पाउँदैन ग्राहक उसले। अब तपाईँको हामी यहाँबाट यो खोरबाट खोरकाटा 170 175 अब त्यही पनि बार्गिङ भएर जान्छ। अनि हामीले बेच्दा कति बेच्छौँ 190 मा, त्यो बेच्यो भने किसान बाँच्दैन, घाटामा जान्छ। बत्तीको फेर र कुखुराको दाना नपाउने जस्ता अनेकौं समस्याले पिल्सिएका व्यवसायीको खोरबाट प्रति केजी 160 देखि 180 रुपियाँसम्म कुखुरा उठाउँदै आए पनि मासु व्यवसायीले भने उपभोक्तालाई प्रति केजी 300 बढीमा मात्रै बिक्री गर्दै आएका छन्। निकै सस्तोमा खोरबाट कुखुरा बेच्दा ठूलो क्षति बेहोर्नु परेको उनीहरूको दुखेसो छ। लगभग तपाईको 300-320 मा बेचे थियो। यसपालि अहिले यहाँबाट लैजाने मान्छेले सस्तोमा भनिरहेको छ। कहिले 190, कहिले 200 रुपियाँ किलो भनिरहेछन्। तर अब उपभोक्ताहरूलाई चाहिँ हामीले मासु ल्याउँदाखेरि 300, 320, 330 यसरी परिरहेछ। अब पाल्ने मान्छेलाई त गाह्रै छ। दानाहरू धेरै महँगो छ, औषधिहरू एकदमै महँगो छ। अब सबै इन्डियन औषधिहरू, नेपाली औषधिहरू युज गर्नुपर्ने हुन्छ। त्यो गर्दाखेरि अब हामीहरूले बहुत तपाईँको पहिलाभन्दा अहिले एकदमै चर्को पैसा तपाईको 1 किलोको 200 190 को हिसाबमा दिनुपर्ने स्थिति आइरहेछ। कुखुरा र मासुमा करिब दोब्बर मूल्यको अन्तर देखिए पनि सम्बन्धित निकायले भने यस विषयमा कुनै चासो नदेखाउँदा उपभोक्ता समेत मारमा परेका छन् भने कुखुराको उचित मूल्य नपाउँदा व्यवसायीहरूले ठूलो नोक्सानी खेपिरहनु परेको छ। त्यसैले यसतर्फ सरकारवालाको समयमै ध्यान जान जरुरी छ। कैलालीबाट अनिल पन्तको रिपोर्ट। सुदूरपश्चिम खबर सकियो। बिदा लिनु पूर्व प्रमुख खबर फेरि एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमित दिनानुदिन बढ्दै संक्रमितको संख्या 5700 नाग्यो। 4800 बढी संक्रमण मुक्त। अविरल वर्षाका कारण कैलालीको गोदावरी नदीमा पानीको बहाव उच्च। गोदावरी धाम नदी कटानको जोखिममा, न्यूनीकरणका लागि यथाशीघ्र काम गरिने। कञ्चनपुरको भीमदत्त नगरपालिकाद्वारा स्थानीय पाठ्यक्रम निर्माण। सुदूरको कला संस्कृति लगायत विविध पक्ष समावेश। कक्षा 1 देखि 3 सम्मका विद्यार्थीलाई पढाइने। दार्चुलाको महाकाली नगरपालिकाले धार्मिक पर्यटकीय क्षेत्र प्राथमिकतामा राख्दै प्रसिद्ध डुङ्ग्री मन्दिर संरक्षणमा जोड। पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास। र डडेलधुरामा तरकारीको मूल्य दोब्बरले वृद्धि। उपभोक्ता मारमा। कैलाली कञ्चनपुरमा ब्रोइलर कुखुराको मूल्य घट्यो। व्यवसायीहरू चिन्तित। हामीलाई टिभी टुडे नेपाल एप्स डाउनलोड गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtoday.news.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास, निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज जारी छ। अहिलेलाई सम्पूर्ण सुदूरपश्चिम खबर युनिटका साथ म संगीता थापा पनि बिदा चाहन्छु। टिभी टुडे HD हेर्दै गर्नुहोला। नमस्कार।